जन्मदिने आमाको कसम खाएर भन्छु, जिन्दगीमा मलाई आफ्नो गाडी किन्ने इच्छा छैन। मेरो आवश्यकता असाध्यै कम छ, त्यही भएर यो आवाजमा यति दम छ। सामान्य घर परिवारको राम्रो हेरचाह गर्न सक्ने, गृहस्थी र प्रोफेसनलिजम दुइटै कुरालाई सम्हाल्न सक्ने गुण भएकी त्यस्तै स्त्रीको चाहना छ दाई। अब हेरौँ मेरो लेखान त कस्तो छ। 32 गुणले सम्पन्न भन्ने त छैन, मलाई चाहिँदैन दाई, 15-16 गुण भए भइहाल्छ, बाँकी 2-4 गुण आफै थपौँला। पाउँछौ मलाई त्यो दारी मुसार, गर्छु तिम्रै स्याहार सुसार भन्नुभयो क्या उहाँले। त्यसो भन्दा चाहिँ मैले झन्डै झन्डै टुक्का बनाउनै बिर्सेँ दाई, त्यति बिघ्न मग्न भएँ क्या म। मलाई अनि त्यो पछि म सम्हालिएँ, तर म हार्ने भए त्यति बेलै हारिसक्ने थिएँ। नेता र कर्मचारीको कम्बिनेसन हुँदा कल्पना र मेरो दोहोरी चले जस्तो नि। जस्तो कल्पनाले अथवा मैले हाम्रो विवाहको सम्बन्धमा आजसम्म कुनै प्रतिक्रिया दिएको अवस्था होइन, होइन। कल्पनाजीले त के मात्रै भन्नुभएको हो भने, त्यो विवाह भनेको त एउटा अनिश्चित कुरा हो, लेखान्त हो त्यो। त्यो दोहोरीमा कल्पनाजी र मेरो केमिस्ट्री मिलेको साँचो हो, गायनमा जीवनमा कति मिल्छ त्यो ईश्वरको हातमा छ, ईश्वरको भाग्यको हातमा छ। विश्व लिम्बु, भाग्य नेउपाने, शिशिर भण्डारी र अरू युट्युबरहरू बिचको यो फरक, हजुर, यो फरक सधैँ रहिरहनु पर्छ। यो फरक रहेन भने त फेरि सेवारो भइहाल्छ त। युट्युबमा त आजभोलि मान्छे जुदाउने ट्रेन्ड चलेको छ के, पहिला भाले जुदाई हुन्थ्यो। राजेश हमाल दाईको महानता अपरम्पार छ, तर दयाहाङ राई चाहिँ म हो। खगेन्द्र लामिछानेले पशुपति प्रसादमा खाइरहेको चुटाई हेर्नुहोस् तपाईँ, होइन, दयाहाङ राईलाई सौगात मल्लले पेलेको हेर्नुहोस् त कबड्डी कबड्डीमा। मेरो जीवनमा हुने त यस्तै हो नि वास्तवमा। त्यस कारणले म जस्ता आम मान्छेहरूको जीवन बोल्ने, माटोको आवाज बोल्ने यी अभिनेता यी नायकहरूलाई मेरो सलाम छ। भनेपछि अब तपाईँको टेलिभिजन टक सो चाँडै नै दर्शकमाझ आउँदैछ? आउँदैछ। ओके, त्यो रेकर्ड चाहिँ भइसकेको छैन, त्यो तयारी चाहिँ छ। यदि दसैँ छेक लकडाउन भएन भने, होइन, लकडाउन नै भयो भने त बाध्य भएर घरतिर बाटो तताउनु पर्ने हुन्छ। यति मिठो नसा तिम्रो बानी हो कि रक्सी, यति मिठो नसा तिम्रो बानी हो कि रक्सी। मेरो अनलाइन टिभी। हेलो, नमस्ते एभ्रीवन, वेलकम टु कार ब्लग एपिसोड 6। लेटेस्ट एपिसोड हामीले दयाहाङ राईज्यूसँग गरेका थियौँ, र को इन्सिडेन्ट नै भन्नुपर्छ, दयाहाङ राई निकै मन पराउनु हुने आज रमेश प्रसाई हुनुहुन्छ, र रमेश प्रसाईको परिचय नाम आफै काफी छ जस्तो लाग्छ मलाई। यद्यपि भन्नै पर्दाखेरि उहाँ पब्लिक स्पिकर हुनुहुन्छ, उहाँले चाहिँ त्यो टाइटल पनि पाइसक्नु भएको छ, र पछिल्लो समय त उहाँ यति धेरै चर्चामा हुनुहुन्छ, इन्द्रेणी कार्यक्रम पछि, खास गरी उहाँले जो कल्पना दाहाल जेरी लगायतसँग चाहिँ दोहोरी खेलिसकेपछि यस्तो चर्चा परिचर्चा छ। र रमेशजी एउटा सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, समाजसेवामा पनि इन्भल्भ भइराखेको हुनुहुन्छ, लगायत अरू धेरै छ। उहाँको परिचयको दायरा निकै फराकिलो छ, मैले अघि नै उल्लेख गरिसकेँ। अहिले हामी राजधानीको दरबार मार्ग आसपासमा रमेशजीसँग हामी हिँडिरहेछौँ सुरक्षित ढङ्गले, र रमेशजी तपाईँलाई धेरै धेरै स्वागत छ, वेलकम। मेरो अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्णमा हृदयदेखि नै नमस्कार टक्र्याउन चाहन्छु, र विशेष त विश्व दाईलाई धन्यवाद यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा। दाईले मेरो परिचयमा भन्नुभएका सबै शब्दलाई म स्वीकार गर्छु, हजुर, तर यो सामाजिक अभियन्ता भन्ने जुन शब्द छ नि दाई, हजुर हजुर, सोसियल एक्टिभिस्ट, हजुर हजुर, यो साह्रै सस्तो भयो, साह्रै सस्तो। यसलाई हामीले कति सस्तो बनाइदियौँ भने, यो शहीद जस्तै भयो, एकताका जोसुकैलाई शहीद घोषणा गर्ने ट्रेन्ड चलेको थियो नि। यो फलानो क्षेत्रको शहीद अथवा फलानो जातको शहीद, फलानो गाउँको शहीद, ठाउँको रामचोक, हरिचोक, प्रसाई चोकको शहीद, यस्तो ट्रेन्ड चलेको थियो क्या। शहीद भन्ने शब्द त अति महान, अति गरिमामय शब्द हो नि त, तर त्यसलाई पनि हामीले त्यति सस्तो बनाएका थियौँ। आजभोलि सामाजिक अभियन्ता भन्ने शब्द त्यति नै सस्तो भए जस्तो लाग्छ। म आफूलाई कुनै पनि कोणबाट सामाजिक अभियन्ता मान्दिन, समाजसेवी मान्नुहुन्छ कि मान्नुहुन्न? समाजसेवी पनि मान्दिन, म समाज सेवाको इच्छा राख्ने व्यक्ति, हजुर, होइन, समाज सेवामा अलिकति सक्रिय, समाज सेवा सिक्दै गरेको विद्यार्थीसम्म त मान्छु, हजुर हजुर। तर सामाजिक अभियन्ता भनेको चाहिँ कस्तो हो भने, उसले समाजमा गुणात्मक परिवर्तन ल्याएको हुनुपर्छ, क्वालिटेटिभ चेन्ज ल्याएको हुनुपर्छ समाजमा, त्यस्तो व्यक्ति मात्रै सामाजिक अभियन्ता हुन्छ। जस्तो महावीर पुनलाई हामी सामाजिक अभियन्ता भन्न सक्छौँ, किनभने उनले समाजमा उल्लेखनीय परिवर्तन ल्याए,
होइन त्यस जमानामा जति बेला मोबाइल फोनको समेत उपलब्धता थिएन सुगम भेगमै पनि तपाईँ हामीसँगै मोबाइल नभएको बेला म्याग्दीको नानगीमा इन्टरनेट पुर्याएका थिए महावीर पुनले त्यसकारण उनलाई सामाजिक अभियन्ता भन्न सकिन्छ तर आजभोलि एउटा बालगृहमा गएर चक्लेट बाँड्ने मान्छे सामाजिक अभियन्ता हुन थाल्यो नेपालमा नेपालमा आजभोलि नेपालमा एउटा चाहिँ आफूले लगाइराखेको टी सर्ट हेर्नुहोस् है आफ्नो शरीरमा लगाइराखेको टी सर्ट एउटा गरिब व्यक्तिलाई भिराएर ऊ आफैले भिडियो खिचेर आफै हिरो हुने मान्छे सामाजिक अभियन्ता हुन थाल्यो यो असाध्यै गलत ट्रेन्ड सेट भइरहेको छ दाइ समाजमा उल्लेख्य परिवर्तन ल्याउनेलाई मात्रै सामाजिक अभियन्ताको उपाधि दिउँ ठिक छ अब हामी अरू धेरै विषयमा कुराकानी गर्नेछौँ आज काठमाडौँ वरिपरि घुम्दै घुम्दै हामी यो कुराकानी गर्नेछौँ कार ब्लगमा सो रमेशजी हजुर तपाईँ पछिल्लो समय एकदम चर्चामा हुनुहुन्छ कल्पनाजीसँग जसरी तपाईँको एकदमै दोहोरी लोकप्रिय बन्यो हजुर देश विदेशमा मन पराइयो त्यसपछि एकदमै शुभचिन्तकहरूको कृपा हो दाइ हो साह्रै मन पराइयो त्यो चिज होइन त्यसपछि धेरै चर्चामा हुनुहुन्छ बाटो बाटोमा मान्छेले पहिले जति चिन्थे अझ झन् चिन्न थालेका छन् कस्तो लागिरहेछ मलाई अत्यन्त गौरव लागेको छ दाइ कल्पना दाहाल त उहाँ त काठे भाकामा नेसनल अवार्ड विजेता काठे भाकाको नेसनल च्याम्पियन र उहाँको टक्करका गायक गायिकाहरू यो पुस्तामा उहाँको उमेरमा उहाँको टक्करका गायक गायिका काठे भाकामा भेटाउन दुर्लभ छ त्यस्तो व्यक्ति त्यस्तो विलक्षण कलाकारसँग मैले म प्रोफेसनल्ली कलाकार होइन मैले त फकत रमाइलो मात्रै गरेको हो आनन्द मात्रै लिएको हो र त्यसमा पनि त्यस्तो प्रोफेसनल कलाकार मलाई जुर्नु भनेको आफैमा मेरो सौभाग्य हो उहाँसँग मेरो केमिस्ट्री असाध्यै धेरै मिलेको हो भनेपछि जे होस् कल्पनाजीसँगको जुन दोहोरी हजुर सार्वजनिक भयो इन्द्रणी मार्फत त्यसपछि चर्चा परिचर्चा त छँदैछ तपाईँ आफै पनि खुसी हुनुहुन्छ नाम जोडिएकोमा चाहिँ कति खुसी दुःखी के हुनुहुन्छ तपाईँ होइन त मिडियामा तपाईँहरूको बिहाको कुरा आयो अनेक कुरा आयो होइन कल्पनाजीले हाम्रो जीवन विष्ट भाइसँग पनि चाहिँ कुराकानी गर्नुभएछ यो चाहिँ फेक हो यो कुराहरू भन्नुभएछ युट्युबमा हजुर फकत छाक टार्नका लागि हो जेसुकै लेख्ने र जेसुकै बोल्ने साथीहरूको कुनै कमी छैन छैन ती साथीहरूलाई मेरो भन्नु केही छैन तिनको जय होस् तर यो संस्कारले चाहिँ हाम्रो समाजलाई कतातिर लैजाँदैछ जस्तो कल्पनाले अथवा मैले हाम्रो विवाहको सम्बन्धमा आजसम्म कुनै प्रतिक्रिया दिएको अवस्था होइन होइन कल्पनाजीले त के मात्रै भन्नुभएको हो भने त्यो विवाह भनेको त एउटा अनिश्चित कुरा हो लेखान्त हो त्यो त्यो लेखान्तमा के छ म कसरी भनौँ भनेर भन्नुभएको हो उहाँले त्यस कारणले हामीले कुनै प्रतिक्रिया दिएको होइन लेख्ने बोल्नेहरूले अत्यन्तै अतिरञ्जित रूपमा लेखे बोले त्यसमा उनीहरूको जय होस् किनभने हाम्रो कारणले कमसेकम साथीहरूले दुई चार छाक टारे त्यसमा मेरो शुभकामना नै छ र यदि मैले यो कुरा नबुझेको भए युट्युबभित्रको यो विकृति नबुझेको भए अहिले म छ्याप्छ्याप्ती अन्तर्वार्ता दिन्थेँ होला म विश्वदायलाई बधाई दिन चाहन्छु कमसेकम तपाईँ ती पात्रहरूको पङ्क्तिमा पर्नुहुन्न र आज तपाईँ र म सँगै छौँ मलाई कुनै पनि व्यक्तिको अथवा कुनै पनि संस्थाको निकट र विकट हुन समय लाग्दैन दाइ म कहिल्यै पनि अन्धभक्त भएर समर्थन गर्दिनँ सत्कर्मको समर्थन र दुष्कर्मको विरोध हो त्यो दोहोरीमा कल्पनाजी र मेरो केमिस्ट्री मिलेको साँचो हो गायनमा गायनमा जीवनमा कति मिल्छ त्यो ईश्वरको हातमा छ ईश्वरको भाग्यको हातमा छ होइन हामी दुवैजनाले कुनै त्यस्तो प्रयत्न गरिरहेको अवस्था पनि होइन त्यो भाग्यमा छ भने अवश्य हुन्छ र भाग्यमा छैन भने हुँदैन तर त्यो दोहोरीमा केही राम्रो भएको छ भने त्यो मेरा शुभचिन्तकहरूको आशीर्वाद हो विश्वभरि रहेका उहाँहरूको आशीर्वादको प्रतिफल हो र केही खराब यदि भएको छ भने त्यो मेरो अभ्यासको कमी हो तपाईँले त्यसरी लिनु हजुर पक्कै पनि र अब कल्पनाजीलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ आज यो हाम्रो कार ब्लग मार्फत कल्पनाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु किनभने यो पुस्तामा लोक दोहोरीलाई लोक संस्कृतिलाई यति विघ्न प्रेम गर्ने र यति विघ्न दखल भएका होइन उनले उनले गाएका टुक्काहरूबाट प्रमाणित हुन्छ यो कुरा कृष्ण दाइले ल्याउने छन् पण्डित ल्याउने छन् पण्डित मैले हो नि तिमलाई पै भन्ने त मैले उनलाई कुनै चाहिँ छाँगामा चढाइरहनु पर्दैन उनका टुक्काहरूले उनको विलक्षण प्रतिभा प्रमाणित गर्छन् त्यस्तो प्रतिभाशाली व्यक्तिको म सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्छु पहिलो भेटमै हेर काली मायाको जाल हान्यौ
पहिलो भेटमै हेर काली मायाको जाल हान्यौ, साह्रै राम्री लाथ्यो तर साह्रै छिटो मान्यौ, यति छिटो यो मन छुन्न इन्द्रेणीका केटीको भर हुन्न। चर्चा गरिरहेका थियौँ कल्पनाजीसँगको दोहोरीको, त्यसमा एकदमै तपाईँलाई हुन्छ नि एकदमै क्याची लागेको उहाँले भन्नुभएको कुनै लाइन, या तपाईँले नै उहाँलाई भनेको कुनै लाइन जो चाहिँ तपाईँ एकदमै त्यो हुन्छ नि घरिघरि चाहिँ एकदम एक्साइटेड भएर उफ्रिनाउनु त्यो गजब लाग्यो त्यो। ती सबै ती कल्पनाका विलक्षण टुक्काहरूको कारणले हो। र एउटा टुक्का उनले के भनिन् भने, गाउँदा गाउँदै पाउँछौ मलाई त्यो दारी मुसार गर्छु तिम्रै स्याहार सुसार भन्नुभयो क्या उहाँले। त्यसो भन्दा चाहिँ मैले झन्डै झन्डै टुक्का बनाउनै बिर्सिँदै त्यति बिघ्न मग्न भएँ क्या म। मलाई अनि त्यो पछि म सम्हालिएँ हजुर, तर म हार्ने भए त्यति बेलै हारिसक्ने थिएँ हजुर। यो हारजितको कुरो चाहिँ साँच्चै के हुँदो रहेछ दोहोरीमा, साँच्चै हुन्छ त्यो? होइन, हारजित हुन्छ हजुर, तर समयको पाबन्दी भएन भने हारजित हुन्छ हजुर। तर त्यो कल्पना र मेरो दोहोरीमा चाहिँ कार्यक्रमको समयको पाबन्दी भएको हुनाले हजुर हजुर त्यसलाई ठ्याक्कै हारजित भएको भनेर त्यसरी जज गर्न अलि नमिल्ला। ओके, जे होस् भनेपछि त्यो एकदमै लेन्दी भयो, पाबन्दी भएन समयको, भने चाहिँ त्यसमा हारजितका कुरा अवश्य हुन्छ अवश्य हुन्छ। र त्यही समयको पाबन्दीभित्र पनि कतिपयसँग हारजित हुनसक्छ, तर अब कल्पनालाई मैले हराउनु, मैले जसले चाहिँ एउटा जिन्दगीमै काठे भाका गाएको थिएन होइन, काठे भाकाको नेसनल च्याम्पियनलाई मैले हराउनु, त्यो त कल्पना भन्दा पनि माथिको कुरा हो होइन। यद्यपि मैले त्यतिको गाउन सकेँ, मैले अघि पनि भने त्यहाँ केही राम्रो भएको छ भने त्यो सम्पूर्ण मेरा शुभचिन्तकहरूको आशीर्वाद हो हजुर, र केही खराब भएको छ भने चाहिँ मेरो काठे भाका सम्बन्धी ज्ञानको कमी हो। प्रिपरेसन केही हुन्छ त्यो खेल्नुभन्दा अगाडि? केही पनि हुँदैन, लाइभ हो त्यो, अन द स्पट हो। दाइलाई म कुनै बेला त्यो इन्द्रेणीको स्टुडियोमै बोलाउने वातावरण पनि मिलाउला। ओहो, त्यो लाइभ दोहोरी हुन्छ, त्यहाँ लाइभ हुन्छ, त्यहाँ कुनै पनि प्रकारको पूर्व तयारी अथवा कुनै पनि प्रकारको सल्लाह हुँदैन, कसले के भन्नेवाला छ भन्ने थाहा हुँदैन। त्यो त्यो यसकारण हुनसक्छ, म रगतमै पालम घोलिएको मान्छे दाइ, होइन, पालमको माटोमा हुर्केको म, त्यस कारणले मलाई काठे भाकामा पनि सहज भयो भन्ने लाग्छ। र जे होस्, त्यसपछि तपाईँको अर्को प्रतिस्पर्धा जेरी जीसँग भयो हजुर, त्यो पनि एकदमै रमाइलो। उहाँसँगको त्यो दोहोरी खेल्नुभन्दा अगाडिको त्यो जुन टुक्काहरू हुन्छ नि, त्यो कति गजबको हुँदो रहेछ है? त्यो पनि पूर्व तयारी बिना हो। अब जेरी दिदी त धेरै वरिष्ठ हुनुभयो, उहाँ त धेरै सिनियर, उहाँले धेरैजनासँग गाइसक्नु भएको छ, र जेरीको प्रतिभाको कायल नै छ लोकदोहोरी मन पराउने तब्का होइन, त्यो तब्कामा उहाँको असाध्यै ठुलो प्रतिष्ठा छ। म त उहाँको अगाडि त लगभग बालकै भइहालेँ, यद्यपि मैले आफूले सके जति प्रयत्न गरेँ। तपाईँले भन्नुभयो नि एक दुईवटा कुराहरू हो, होइन, त्यो दिन मैले के भने भने, मलाई तपाईँसँग जिस्किन ठट्टा गर्न मन छ, तर म आज चाहिँ तपाईँसँग जिस्किन सक्दिनँ, किनभने तपाईँ आज 32 दिनको प्रसूति हुनुहुन्छ। प्रसूतिको 32 दिनपछि, जबकि एउटा महिला शिक्षकले अथवा कर्मचारीले पनि प्रसूति भएपछि 90 दिन बिदा पाउँछ, तर तपाईँ 32 दिनको दिन गाउन आउनुभएको छ भनेपछि तपाईँमा कति इनर्जी होला। त्यस कारण आज चाहिँ म के कल्पना गरिरहेको छु भने, मलाई जन्माएको 32 दिनमा मेरी आमा कस्तो हुनुहुन्थ्यो होला, के उहाँमा यत्तिकै इनर्जी थियो होला त। त्यस कारण मेरी आमाको प्रतिबिम्ब तपाईँमा देखिरहेको हुनाले आज चाहिँ म तपाईँसँग जिस्किन सक्दिनँ भनेको हो। वाओ, वाओ। र चाहिँ फेरि पनि कल्पनाजीसँगकै कुरामा चाहिँ धेरै साथीहरूले तपाईँहरूको एकदमै हुन्छ नि त्यो केमिस्ट्रीलाई साह्रै नै मन पराउनु भयो होइन, त्यसलाई चाहिँ उच्च सलाम नै होला, सम्मान नै होला तपाईँको तर्फबाट पनि हजुर, सलाम सधैँ। र भविष्यको कुराहरू भनेको भविष्यको गर्वमै छोडिदिउँ होइन, किनभने फ्युचर इज अलवेज अनसर्टन भन्छ, कतिपय कुराहरू आफ्नो बसमा बनाउनको लागि हामीले खोज्यौँ भने हुन सक्लान्, तर त्यसको लागि सोच, इच्छा शक्ति सबै चिजहरू पनि छ। रमेशजीको अब सपनाको कुरा गर्दाखेरि चाहिँ के छ, अब के गर्न चाहनुहुन्छ भविष्यमा? मेरो एउटा राम्रो नेसनल टक सो, टिकाराम यात्रीको तमसोमा ज्योतिर्गमय जस्तो, विजय कुमार पाण्डेको दिशा निर्देश जस्तो, त्यसमा कुनै प्रकारको तपाईँको सानो खालको, अत्यन्तै सानो चित्त
किसिमको त्यस्तो स्वार्थ नहोस् के तपाईँको, जस्तो यहाँ कतिपय अब हाइलाइट गर्नका लागि चल्छन् कतिपय व्यक्तिलाई, होइन हाइलाइट गर्न, हिरो बनाउनलाई, त्यो किनभने त्यो प्रायोजित हुन्छन् ती कार्यक्रमहरू। अनि अब कतिपय कार्यक्रम चाहिँ कतिपय व्यक्तिसँगको मानौ कि खानदानी दुश्मनी नै साध्न खोजे जस्तो गरेर चलाउने गरिन्छ। तर मलाई चाहिँ एउटा जनजनलाई, समाजलाई एउटा सन्देश दिने किसिमको र त्यसले चाहिँ त्यो समस्याको समाधानतिर लैजाओस्, समस्यालाई बल्झाउनेतिर अल्झाउनेतिर होइन कि सुल्झाउनेतिर लैजाओस्, त्यस्तो खालको एउटा कार्यक्रम चलाएर आफ्नो अस्तित्व बोध गराउँदै, किनभने मान्छे स्वभावैले अस्तित्व प्रेमी हुन्छ दाइ, तपाईँ अस्तित्व प्रेमी भएकै कारणले यो च्यानल चलाइरहनु भएको छ, मलाई पनि समाजमा आफ्नो उपस्थिति र अस्तित्व बोध पनि सँगसँगै गराउँदै र समाजका लागि पनि सँगसँगै सके जति योगदान गर्ने चाहना हो। अब रमेशजी, अलिकति केही इन्फर्मल कुराकानीहरू, तपाईँलाई मनपर्ने केही कुराकानीहरू पनि गरौँ। रमेश प्रसाईको भविष्यको धर्मपत्नीमा हुनुपर्ने गुणहरू के के हो त ल भनिदिनुहोस् आज। अत्यन्त सामान्य प्रकारकी, हजुर, स्वतन्त्र, हजुर, तर स्वच्छन्द होइन, हजुर, अधिकारवादी, हजुर, एकदमै सशक्तिकरणवादी तर उद्दण्ड होइन, होइन, सामान्य घर परिवारको राम्रो हेरचाह गर्न सक्ने, गृहस्थी र प्रोफेसनलिजम दुइटै कुरालाई सम्हाल्न सक्ने गुण भएकी त्यस्तै स्त्रीको चाहना छ दाइ। अब हेरौँ मेरो लेखान त कस्तो छ। 32 गुणले सम्पन्न भन्ने त छैन, मलाई चाहिँदैन दाइ, 15-16 गुण भए भइहाल्छ, बाँकी 2-4 गुण आफै थपाउँला। हजुर हजुर, होइन, पके पनि पके पनि, त्यो त 32 मध्ये 15-16 लक्षण भए हुन्छ। ओके, त्यो भनेपछि अब बिहाको बारेमा पनि त घर परिवारबाट केही कुराकानीहरू त आउँदै होला कि, अब रमेश बेला भयो भन्दै हुनुहुन्छ होला, खासै ढिलो त भयो होइन, कहाँ ढिलो हुनु, होइन, मैले सधैँ मेरो परिवारबाट भन्दा बढी स्नेह मेरा शुभचिन्तकहरूबाट पाएँ, यसको अर्थ परिवारबाट पाइनँ भन्ने होइन, मेरो परिवारले मलाई सधैँ उत्प्रेरणा, ऊर्जा, स्नेह दिएकै छ, तर त्योभन्दा बढी मेरा विश्वभरि रहेका शुभचिन्तकहरू मलाई कैलाली कञ्चनपुरतिरबाट, सुर्खेत दैलेखतिरबाट, ताप्लेजुङ पाँचथर खोटाङ धनकुटा उदयपुरतिरबाट, अझ कतार, दुबई, साउदी अरब, जापान, अमेरिका, विश्वभरिबाट मलाई टेलिफोनहरू आइरहन्छन्, कमेन्ट आइरहन्छन् र उहाँहरू सबैलाई मेरो विवाहको विषयमा चासो छ, यो मेरो लागि गौरवको विषय हो। मेरो कमाइ भनेको यही हो जीवनमा, म मेरो लाइफस्टाइल, मेरो जीवनशैली दाइलाई राम्रोसँग थाहा छ, अत्यन्तै सर्वहारा प्रकारको, अत्यन्तै सामान्य प्रकारको जीवन छ मेरो, र मेरो जम्मा सम्पत्ति भनेको उहाँहरूको यही स्नेह हो। मेरो विवाहको बारेमा अहिले उहाँहरूमा ममा भन्दा बढी चासो छ, त्यसका लागि म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विवाह एउटा अपरिहार्य आवश्यकता पनि हो सामाजिक प्राणीको लागि। एक्ज्याक्टली, विवाह हुन्छ दाइ, तर विवाहको लागि आत्मनिर्भरता आवश्यक हो, म त्यसको लागि सङ्घर्ष गर्दैछु। ओके, पहिले इन्डिपेन्डेन्ट हुनु पर्यो, आफ्नो खुट्टामा मजाले उभिन सक्ने स्थितिमा पुग्नु पर्यो, अनि त्यसपछि बिहाको बारेमा सोचौँला। किनभने कसैसँग कुनै कुरा कुनै शर्त बिना अथवा कुनै काम बिना लिन मलाई मेरो स्वाभिमानले दिँदैन, त्यस कारण म आफै आफ्नो जीवन धान्न सक्ने भएपछि मात्रै मेरो विवाह हुन्छ। ओके, तर धेरै मान्छेले त सोचेका होलान्, अब रमेश प्रसाई त रातारात चाहिँ नि लोकप्रिय भएर एउटा चाहिँ नि पब्लिक फिगर भएर अब अहिले त धेरै कमाइ पनि होला या धेरै आम्दानी होला, आम्दानीका अनेक स्रोत होलान् भन्ने पनि सोच्ने मानिसहरू एकाध हुन सक्लान्। जस्तो यो बुझ्न के जरुरी छ भने, मैले यो मेरो अनलाइन टिभीमा इन्टरभ्यू दिएँ हो र त्यो अन्तर्वार्ता चल्यो भने त्यसको बेनिफिट मलाई हुँदैन। सङ्गीतमा जस्तो रोयल्टी पाइने होइन अन्तर्वार्ताबाट अथवा भाषणबाट। अनि अब कमाइका अन्य स्रोत हुनलाई कि त म कोहीबाट प्रायोजित परिचालित हुनु पर्यो, सञ्चालित हुनु पर्यो, त्योभन्दा त म बरु ताप्लेजुङ गएर आनन्दले बस्न तयार छु दाइ, आफ्नो गाउँमा मेरो अलैँची अलिअलि छँदैछ, घर घर खेत अलिअलि छँदैछ र त्यो गर्न म तयार छैन। अनि म कसैबाट कुनै पनि कुरा त्यसै बिना शर्त अथवा बिना काम लिन पनि तयार छैन, त्यस कारण मेरो आम्दानीको स्रोत त अति नगण्य छ। रेडियो गणतन्त्रमा कार्यरत हुन्जेल त्यहाँको सामान्य तलब मलाई प्राप्त हुन्थ्यो र कुनै कुनै कार्यक्रमहरूमा बोलाउँदा त्यो कार्यक्रमबाट आफ्नो गच्छ अनुसारको पारिश्रमिक आयोजकहरूबाट लिने गर्थे, त्यति नै हो आम्दानीको स्रोत त के छ र मेरो। तर दाइले अति सही प्रश्न उठाउनु भयो, यहाँका सामाजिक अभियन्ताहरू भन्ने जुन शब्द अघि दाइले प्रयोग गर्नुभयो, यी सबैको आम्दानीको स्रोत चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
किनभने हामीले आफूले भ्रष्टाचारको विरोध गरिरहँदा, हामीले आफूले राजनीतिक सुधारको चाहना राखिरहँदा हाम्रो आम्दानीको स्रोत के हो? हामीले गाडी चढेर कसरी हिँडेका छौँ? हामीले कसरी यति महँगो जीवन बाँचेका छौँ काठमाडौँमा बाबा? मलाई त काठमाडौँमा तपाईँको एक हप्ता बस्नु पर्यो भने धौधौ हुन्छ, धौधौ हुन्छ। तर सधैँ माइतीघर मण्डलामा प्रदर्शन गरेर म आलोचना गरिरहेको छैन है, उहाँहरूको लोकतान्त्रिक अधिकार हो, तर प्रदर्शनै गरेर मात्रै जीवन चाहिँ कसरी चलेको छ त साथीहरूको? भनेपछि अहिले काठमाडौँ बसाइ एकदमै गजब भइरहेछ रमेशजीको? गजब नै भइरहेको छ दाइ, स्नेहको हिसाबले, आशीर्वादको हिसाबले र प्रतिक्रियाहरूको हिसाबले गजब नै भइरहेको छ। आर्थिक रूपमा जेनतेन घिस्रिँदैछ। तपाईँलाई मनपर्ने अभिनेताहरू चाहिँ को को हुनुहुन्छ नेपालमा? दयाहाङ राई, सौगात मल्ल, खगेन्द्र लामिछाने, नाजिर हुसेन र यस्तै यस्तै प्रवृत्ति भएका सबै जसले मेरो आवाज बोल्छन्। कसरी बोले तपाईँ? जसले माटोको प्रतिनिधित्व गर्छन्। जस्तो मैले रजतपटको एउटा अन्तर्वार्तामा भनेको छु दाइ, अब यो दाइको प्रश्नले दोहोऱ्याउनै पर्ने भयो। एउटा नायक हिजोका चलचित्रहरूमा एउटा नायक अन्तरिक्षको प्राणी जस्तो हुन्थ्यो। एउटा नायकले भिलेनहरूको, खलनायकहरूको सिङ्गो गाउँपालिकाको धुलाइ गरिदिन्थ्यो। पत्याउने विषय हो यो। कुनै मान्छेले कि चाहिँ त त्यो सुपरम्यान हुनु पर्यो, क्याप्टेन अमेरिका हुनु पर्यो त्यो, नत्र त एउटा मान्छेले गाउँपालिकाको धुलाई त गर्न सक्दैन, सक्दैन। त्यस्तो नायकले मेरो प्रतिनिधित्व गर्न सक्दैन, मेरो जीवन बोलिरहेको छैन त्यो नायकले। तर आजका नायकहरू, दयाहाङ राईको चलचित्रमा हेर्नुहोस् तपाईँ, खगेन्द्र लामिछानेले पशुपति प्रसादमा खाइरहेको चुटाई हेर्नुहोस् तपाईँ, होइन, दयाहाङ राईलाई सौगात मल्लले पेलेको हेर्नुहोस् त कबड्डी कबड्डीमा, मेरो जीवनमा हुने त यस्तै हो नि वास्तवमा। त्यसकारणले म जस्ता आम मान्छेहरूको जीवन बोल्ने, माटोको आवाज बोल्ने यी अभिनेता, यी नायकहरूलाई मेरो सलाम छ। तपाईँले विथ लजिक दिनुभयो एकदमै, त्यसमा पुरै लजिक पनि छ। भनेपछि तपाईँले राजेश हमाल र दयाहाङ राई भन्दा पनि दयाहाङ राई छान्नुको कारण त्यस पछाडिको लजिक नै हो यो? यही लजिक हो, यही लजिक हो। राजेश हमाल दाई महान हुनुहुन्छ, महान हुनुहुन्छ, तर दया महानायक हो उहाँ। राजेश हमाल दाईको महानता अपरम्पार छ, तर दयाहाङ राई चाहिँ म हो, होइन, म हो दयाहाङ राई। त्यो चलचित्र हेरिरहँदा म दयाहाङ राईमा म महसुस गर्छु, र राजेश दाईमा चाहिँ मलाई अर्कै शक्तिशाली प्राणी महसुस हुन्छ जुन म भन्दा पृथक हो। त्यसकारण म त मलाई प्रेम गर्ने भएँ नि त, त्यस्तो हो। तपाईँले जस्तो चलचित्रहरू चाहिँ कसरी चाहिँ भन्नाले त्यसको विषयवस्तुहरू चाहिँ कसरी थाहा पाउनुहुन्छ, त्यसको अपडेट्स कसरी लिनुहुन्छ खास? 80% कथा अडियोमा हुन्छ, कुनै पनि चलचित्र हो 80% कथा अडियोमा हुन्छ, र 10% जति दृश्य यस्ता हुन्छन् जसलाई त्यही अडियोबाट बुझिन्छ, बुझिहालिन्छ, बाँकी 10% मात्रै बुझ्न कठिन हुन्छ। त्यस्तो बेलामा मेरो छेउछाउमा रहेका साथीहरू, साथीहरू मैले असाध्यै, मैले जीवनमा कमाएका सम्पत्ति मध्ये मेरा साथीहरू मेरा अति उत्तम सम्पत्ति हुन्। जीवनजङ विष्ट जस्ता मेरा साथीहरू जसले मलाई हरेक पल पलमा, ऊ त एउटा प्रतिनिधि नाम हो, होइन, यी साथीहरूले मलाई पल पलमा सधैँ सहारा दिइरहे, र यिनीहरूले मलाई ब्रिफिङ गर्ने गर्छन् दाइ, यहाँ यस्तो भइरहेको छ भनेर। ओके, र जस्तो अब अहिले जीवनजी धरानमा हुनुहुन्छ, गणतन्त्र रेडियोमा तपाईँहरू सँगसँगै काम गर्नुहुन्छ, तपाईँले रेडियो गणतन्त्रको काम चाहिँ छोड्नु भएको हो कि के हो? लगभग मैले, किनभने मेरो एउटा राष्ट्रिय स्तरको टक सो चलाउने, सञ्चालन गर्ने चाहना हो, र त्यो टक सो चाहिँ कस्तो भने कसैलाई पूर्वाग्रहले खुइल्याउनका लागि होइन के, कुनै समस्याको समाधान जुराउनका लागि। त्यो समस्या देखाएर तपाईँको आजभोलि कस्तो ट्रेन्ड छ भने नेपाली मिडियामा धेरैभन्दा धेरै मिडिया कर्मीहरूले, राम्रो गर्नेहरूप्रति मेरो उच्च सम्मान छ, तर धेरैजसो मिडिया कर्मीले चाहिँ समस्या देखाएर आफ्नो मिडियालाई हिट बनाउने, टिआरपी बढाउने त्यस्तो ट्रेन्ड छ। युट्युबको त अब कुरै नगरौँ दाई, होइन, युट्युब फेरि दाई पर्नुहुन्न है त्यसमा, परिन लिम्बु, भाग्य नेउपाने, शिशिर भण्डारी र अरू युट्युबरहरू बिचको यो फरक, हजुर, यो फरक सधैँ रहिरहनु पर्छ।
यो फरक रहेन भने त फेरि सेवारो भइहाल्छु त त्यस कारणले दाई पर्नुहुन्न युट्युबमा त आजभोलि मान्छे जुदाउने ट्रेन्ड चलेको छ क्या पहिला भाले जुदाई हुन्थ्यो अहिले मान्छे जुदाई हुन्छ त्यसकारण यस्तो खालको होइन अलिक पृथक खालको समाजलाई केही सन्देश दिने र आफ्नो अस्तित्व पनि बोध गराउँदै जाने हिसाबले मैले एउटा टक सो सुरुवात गर्ने लक्ष्य लिएको छु यो तपाईँले भन्नुभएको निकै लामो समय भइसक्यो यसमा अलिकति टेक्निकल कुराहरू आर्थिक पाटोहरू सबै नमिल्या हो कि अथवा के हो रमेशजी यो यस्तो हुँदो रहेछ यो भव्य नाटक हुँदो रहेछ दाइ एक प्रकारको हो एउटा टक सो एउटा आधा घन्टाको रेडियोमा त हामी त्यत्तिकै जीवन र म एकैछिन सल्लाह गरेर अतिथि आउँदैछ भन्दा एकैछिनमा त्यो अन्तर्वार्ता चल्थ्यो तर यहाँ अलिक भव्य नाटक हुँदो रहेछ भव्य नाटक टेलिभिजन एजेन्सी प्रड्युसर टेक्निकल टिम स्टुडियो पनि अलग्गै चाहिने होइन टेलिभिजनहरूले सितिमिति उत्पादन नगरिदिने अनि मिडल म्यानहरू चाहिने यहाँनिर यहाँ एउटा सानो अन्तर्वार्ताको कार्यक्रमको पनि दलाली हुँदो रहेछ यो सहरमा दुसाध्य भोग्दैछु दाइ असाध्यै कठिन दुसाध्य भोग्दैछु तथापि मैले हारेको छैन किनभने अब हार्ने खालको उमेर पनि होइन र विश्वभरिका मेरा शुभचिन्तकको स्नेहले मलाई हार्न दिँदैन पनि अब मैले अहिले चाहिँ यो इन्द्रिणीको प्लेटफर्म जुन छ यही प्लेटफर्मलाई राजनीतिक बहसका लागि प्रयोग गर्न सकिन्छ किनकि यहाँ मैले अघि भने जस्ता मिडलम्यान पनि छैनन् र यो प्लेटफर्म अलि सजिलो अलि जनतासँग जोडिएको कारणले गर्दा म इन्द्रिणीबाटै सम्भवतः मेरो टक सो सुरुवात गर्ने सम्भावना छ मैले पहिलो अतिथि कसलाई बनाउने योजना बनाउनु भएको छ त्यस्तो केही छ मैले अस्ति चन्द्र भण्डारी सर नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी एकजना दिग्गज नेता उहाँ प्रदीप गिरी चन्द्र भण्डारी भनेको असाध्यै दिग्गज नेता अनि त्यसपछि हाम्रा पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर जसले कुलमान घिसिङलाई नियुक्त गर्नुभएको थियो नेता र कर्मचारी मिल्दा नेता र कर्मचारीको कम्बिनेसन हुँदा कल्पना र मेरो दोहोरी चले जस्तो नि कति राम्रो कति उत्कृष्ट परिणाम आउँदो रहेछ भन्ने कुरा जनार्दन र कुलमानको जोडीले प्रमाणित गर्यो त्यसकारण कुलमान घिसिङको पुनर्बहालीको सम्बन्धमा मैले जनार्दन शर्मा प्रभाकर र चन्द्र भण्डारीसँग दुवै थरी राजनैतिक दलको विचार प्रष्ट हुने गरी बहस चलाउने इच्छा व्यक्त गरेको थिएँ त्यो सकारात्मक बाटोमै थियो तर फेरि हामी पश्चिम नेपालको यात्रातर्फ लाग्यौँ पहिरो पीडितलाई राहत वितरण गर्न सत्कर्म पनि हुने देश दर्शन पनि हुने भनेर अनि त्यतातर्फ लागेर अलिकति डिले भएको मात्रै हो त्यो चाँडै आउने सम्भावना छ ए भनेपछि अब तपाईँको टेलिभिजन टक सो चाँडै नै दर्शकमा आउँदैछ आउँदैछ ओके त्यो रेकर्ड चाहिँ भइसकेको छैन त्यो तयारी चाहिँ छ यदि दसैँ छेक लकडाउन भएन भने होइन लकडाउन नै भयो भने त बाध्य भएर घरतिर बाटो तताउनु पर्ने हुन्छ किन काठमाडौँमा टिक्न अत्यन्त कठिन छ दाइ मलाई भन्दा राम्ररी दाइलाई थाहा छ फेरि वर्षभरिको चाडमा निधार खाली राख्नु पनि त्यति शुभ होइन त्यस कारण लकडाउन भएनको लागि आफन्तजनको आशीर्वाद लिनको लागि सिनियर्सको आशीर्वाद लिनको लागि पनि तपाईँ जानुहुन्छ तर जे होस् तपाईँको कार्यक्रमको अग्रिम सफलताको शुभकामना छ धेरै धन्यवाद दाइ धेरै धन्यवाद जीवनमा कहिले सोच्नु भएको थियो कि यो खालको पपुलारिटी मैले पाउँछु बच्चा बेलामा तपाईँ सोच्नुहुन्थ्यो यस्तो चिजहरू मैले कहिल्यै पनि चर्चाको अपेक्षा गरेको थिइनँ मलाई मेरो परिवेशले नै चर्चाको अपेक्षा गर्ने अनुमति दिएन मान्छे कसरी बन्दो रहेछ भने एउटा मान्छे केवल आफ्नो कारणले मात्रै बन्दैन दाइ उसको वरिपरि जुन प्रकारको वातावरण उसले पाउँछ जुन प्रकारको परिवेश उसले पाउँछ त्यसले मान्छेलाई बनाउने हो र म अहिले कसरी यो ठाउँमा आइपुगेँ भन्दाखेरि म सबैभन्दा पहिला मेरी आमालाई सम्झन्छु जसले यो बच्चा बाँच्दैन यो अनौठो प्रकृतिको बच्चा कुनै पनि हालतमा बाँच्दैन यसलाई दुध पिलाउनुको पनि खासै अर्थ छैन भनेर ठुला बडाले भनिरहँदा पनि यसले आफ्नो भाग खान्छ म यसलाई बचाउँछु भनेर मलाई स्तनपान गराउने मेरी ऊर्जाशील आमालाई सम्झन्छु मेरा छिमेकी वनेम छिमेकीहरू ताप्लेजुङका म हुर्केको त्यो लिम्बू गाउँ मेरा साथीहरू मेरा विद्यालय ताकाका साथीहरू मेरा शिक्षकहरू खिलप्रसाद शिवाकोटी पुरुषोत्तम खतिवडा बुद्धसागर सुवेदी र सन्दीप प्रधान जस्ता मेरा दिग्गज दिग्गज शिक्षकहरू जसले मलाई हरेक पलमा ऊर्जा दिइरहनु भयो र सबैभन्दा बढी त मेरो अभिन्न मित्र जीवनजङ विष्ट तपाईँको यो हाम्रो मित्रता मलाई लाग्छ यो समाजका लागि एउटा उदाहरण हो किनभने ऊ आफै पनि बोल्ने प्रोफेसनमा छ ऊ आफै पनि बोल्ने फिल्डमै छ उसको पनि लक्ष्य पेसा सोख यही हो तर यही क्षेत्रमा उसले मलाई त मभन्दा अगाडि जा किनकि त मभन्दा तगडा छस् भनेर उसले मलाई प्रेरित गरिरह्यो
यस्तो कसैले गर्छ दाइ गर्नेछ त्यसकारण यी सबै अनि मेरा विश्वभरि रहेका शुभचिन्तकहरू म बारम्बार जो भनिरहन्छु जसले मलाई बारम्बार ऊर्जा दिइरहनुहुन्छ यी सबैको कारणले गर्दा यो मलाई जुर्न आएको हुँदै तर मैले आफै म चर्चित बनाऊ भन्ने अपेक्षा कहिले राखिनँ तर मैले यति चाहिँ चाहिरहेँ कि मेरो बुवा आमाले राखिदिएको यति राम्रो नाम छ किनभने मलाई सधैँ मान्छेले मेरो शारीरिक विशेषताबाट चिन्ने गर्थे होइन त्यो अलिक यस्तो खालको आँखा भएको भाइ छ नि भनेर तर म चाहिँ आफूलाई कहिले पनि त्यसरी चिनियोस् भन्ने चाहन्नथे मेरो ईश्वरसँग म बारम्बार मागिरहन्थेँ मेरो यति राम्रो नाम छ रमेश प्रसाई मेरा बुवा आमाले राखिदिएको यो नामबाट मलाई समाजले चिनोस् मैले मागेको यति मात्र थिएँ यति विघ्न पपुल्यारिटी त सर्वहारालाई किन चाहिन्थ्यो र दाइ र कुराकानीको क्रमलाई हामी निरन्तरता दिइरहेका छौँ अब चाहिँ केही समसामयिक विषयमा कुराकानी गरिसकेपछि केही तपाईँका निजी नितान्त जीवनका केही रमाइला कुराकानीहरू गर्दाखेरि तपाईँलाई हुन्छ नि एकदमै खान मनपर्ने चिजहरू पकवानहरू चाहिँ के हुन् त तपाईँलाई मनपर्ने चिजहरू मलाई पहाडी पकवानहरू किनेमा आदि मनपर्छ दाइ हजुर तामाको अचार मनपर्छ मलाई अनि अकबरे खुर्सानी असाध्यै मनपर्छ म कहिलेकाहीँ भन्छु भने म किन खरो बोल्छु भने मेरा कण कणमा अकबरे घोलिएको छ अकबरे मलाई असाध्यै रुचि लाग्छ अकबरे र तराईका पकवानहरू पनि जसको हामी कतिपयले नामै सुनेका छैनौँ अझ मलाई त कस्तो लाग्छ भने हामीले भोजन तयार गर्न चाहिँ तराईका साथीहरूसँग सिक्नुपर्छ किनभने त्यहाँ असङ्ख्य पकवानहरू छन् के बकिया पडुकिया दैलपिठी तरुवा होइन यस्तो प्रकारका यी पकवानहरू हेर्नुहोस् त नाम सुन्दै मिठास बोध हुन्छ क्या त्यस्तो अनि यी पकवानहरू मलाई असाध्यै धेरै मनपर्छ मासुमा चाहिँ के मनपर्छ तपाईँलाई म शुद्ध शाकाहारी हो दाइ ओहो शुद्ध शाकाहारी हजुर भेजिटेरियन हो म तपाईँ त लिम्बु गाउँमा हुर्केको बङ्गुरको मासु भनेपछि तपाईँले कहिले पनि ट्राई मैले सबै प्रकारका मासु हजुर जङ्गली जनावर शिकार गरिएका जनावर बाहेक घर पालुवा सबै प्रकारका लगभग राष्ट्रिय जनावर बाहेक है सबै मासु चाखेको छु दाइ ए ट्राई चाहिँ गर्नुभएको छ हजुर ओके तपाईँले भन्नुभएको छ नि गीतमा होइन फाक्सामा स्वाद गजबको छ फाक्सामा स्वाद गजबको छ त्यो नरम पनि हुन्छ तुलनात्मक रूपमा फाक्सा तर चाहिँ त्यसले अलिकति बोधो जस्तो गराउँदो रहेछ दाइ शरीरलाई चाहिँ अलिक शिथिल जस्तो बनाउने रहेछ त्यो मैले चाखेको छु मैले पहिल्यैदेखि छोडेको होइन र मैले त्यस्तो कुनै कण्ठी समातेको अथवा फेरि यसो भनेर फेरि अन्यथा नजाओस् उच्च सम्मान छ होइन कण्ठी समात्नेहरूप्रति पनि उच्च सम्मान छ मैले चाहिँ समातेको होइन मैले मलाई मन नपरेर छोडेको हो र कुनै दिन फेरि मन पर्न पनि सक्छ कुनै ग्यारेन्टी छैन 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 म मुढी शाकाहारी हो मुढी शाकाहारी हजुर गीत सङ्गीत चाहिँ कस्तो खालको मनपर्छ मलाई सबै खाले गीत सङ्गीतहरू मनपर्छ मैले काठे भाका देउडा हुड्केली पनि सुन्ने गरेको छु पूर्वेली त झन् मेरो माटोको भाका भयो पूर्वेली मन नपर्ने कुरै भएन लोकगीत होइन मलाई आधुनिक गीतहरू पनि मनपर्छ नारायण गोपाल गोपाल युञ्जनका कालजयी गीतहरूदेखि नेपाली चलचित्रका नयाँ राजन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाका गीतहरू पनि सुन्छु सुगम पोखरेलका गीतहरूले मलाई धेरैपल्ट ऊर्जा दिएका छन् त्यस कारणले यस्तै गीत मनपर्छ भन्ने छैन सबै खाले गीत मनपर्छ तर त्यो गीतमा शब्दको गहनता कति छ मलाई मन पर्नको लागि चाहिँ गीतमा शब्दको गहनता हुनुपर्छ शब्दले कतिको भाव व्यक्त गरिरहेको छ होइन खालि शब्दै मात्रै थुपारेर अथवा ढिन्च्याक मात्रै पारेर मनपर्ने होइन शब्दको गाम्भीर्यले मनपर्ने र नपर्ने निर्धारण गर्छ रमेशजी कुराकानीकै क्रममा छौँ हामी काठमाडौँ लगभग घुमिसक्यौँ हामी सो तपाईँको चाहिँ सिङ्गिङ क्यापेबिलिटीको पनि म निकै तारिफ गर्छु तपाईँको त्यो हिडन ट्यालेन्ट पनि हो दाइलाई त फेरि त्यो क्यामेरा बाहिरको पनि थाहा छ क्यामेरा बाहिरको पनि थाहा छ हाम्रो आफ्नो व्यक्तिगत सम्बन्धले गर्दा त्यो आज अलिकति हाम्रो दर्शकहरूलाई पनि थाहा दिउँ न अलिकति एउटा पनि छ म तपाईँलाई फकाउनै चाहन्छु तपाईँ नमाने पनि होइन दाइले अनुरोध गर्नुभयो भने यो चाहिँ मेरो अनलाइन टिभीका यतिका विधि दर्शकहरू जो हुनुहुन्छ यति ठुलो सङ्ख्यामा देश विदेशबाट हेर्नुहुन्छ मलाई प्रेम गरेर अहिले हेरिरहनु भएको छ होइन उहाँहरूको इज्जतको लागि पनि मैले चार लाइन गाउँदा त्यस्तो केही फरक पर्दैन म फेरि प्रोफेसनल सिङ्गर होइन कहिलेकाहीँ गाउँछु त्यसकारण मेरा ती त्रुटिहरूलाई क्षमा गरिदिनु होला भन्दै मैले कहिलेकाहीँ तिन पानीको समर्थन गर्ने गरेको छु कि दाइ कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ भन्दा पनि तिन पाने प्रमोट हुनुपर्छ भन्ने लाग्छ मलाई युरोपमा
कैयौं देशहरू वाइनकै कारणले गर्दा धनी भएका छन्, मात्रै वाइन बेचेर, अरू के पनि छैन तिनीहरूसँग, अङ्गुरको रसको मदिरा बेचेर तिनले अरबौं डलर आर्जन गरिरहेका छन् भने हाम्रो देशमा भएको तिन पानेलाई ब्रान्डिङ गरेर किन नबेच्ने? मदिरा पिउनु आफैमा असल होइन, खराब हो मदिरा पिउनु, मान्दछु, तर पिउनु नै परेपछि अर्काको किन पिउने? आफ्नै पिउने नि होइन, घरको उत्पादन पिउने र त्यही मदिरा सम्बन्धी एउटा गीत सायद हाम्रो शिव परियार दाईको हो कि जस्तो लाग्छ, म त्यति प्रष्ट छैन, एउटा दाईले अनुरोध गरिहाल्नु भयो, विशेष अनुरोध नै, धार बटाउने चिसो पानी हो कि रक्सी, धार बटाउने चिसो पानी हो कि रक्सी, यति मिठो नसा तिम्रो यति मिठो नसा तिम्रो पानी हो कि रक्सी, रक्सी रक्सी रक्सी, यति मिठो नसा तिम्रो पानी हो कि रक्सी, यति मिठो नसा तिम्रो पानी हो कि रक्सी, राम्री राम्री राम्री, जति पियो उति राम्री, देख्छु तिमीलाई तिमी जस्तै रूप के रानी हो कि रक्सी, तिमी जस्तै रूप के रानी हो कि रक्सी, यति मिठो नसा तिम्रो पानी हो कि रक्सी, रक्सी रक्सी रक्सी, यति मिठो नसा तिम्रो पानी हो कि रक्सी, यति मिठो नसा तिम्रो पानी हो कि रक्सी। धन्यवाद दाइ, म यो ढोर प्याटर्न पुगेर आएको दाइ, हल्का हल्का लेख लागेको कारणले अलिकति आयु भयो कि मलाई। ओके, र खास गरी कमेडीमा पनि तपाईँ एकदमै धेरै राम्रो हुनुहुन्छ, खास गरी मिमिक्रीमा त एकदमै खतरा, तपाईँले भर्खरै प्रकाश सुवेदीसँग पनि धेरै मिमिक्रीहरू सेयर गर्नुभयो। मैले पहिलोपल्ट क्यारिकेचर गरेको त सायद मेरो अनलाइनमै होला दाइ, हो मैले पब्लिक स्पिकर जितिसकेपछिको अन्तर्वार्तामा म सके जति गर्छु, किनभने त्यो मेरो सोखको विषय हो मिमिक्री गर्नु। तपाईँले कुनै थप्नु भएको छ हामीले पहिले गरेकाहरू भन्दा अरू कुनै नयाँ कलाकारको? एउटा अर्जुन घिमिरे दाईको, पाण्डे दाईको, हजुर हो, यो मैले अथक प्रयासले आर्जेको, अब अहिले मलाई अलिकति लेख लागेको छ त्यस कारण यहाँ चिसो लागेको छ भन्नु हुँदैन दाई, अहिले कोरोना भने जस्तो हुन्छ होइन, रुगाखोकी भन्ने बित्तिकै, यद्यपि म प्रयत्न गर्छु। ढङ्गनाहरू के गर्न खोजे तिमीहरूले मेरो घरमा, तिमीहरूको चौचण्डी हो? तपाईँले जे गर्नुहुन्छ एकदमै पर्फेक्ट गर्नुहुन्छ, पर्फेक्ट नभए तपाईँ बाहिर निकाल्नुहुन्न। मलाई कस्तो लाग्छ भने हाम्रो समाज र देशको सबैभन्दा खत्तम नियति के हो भने हामीलाई काम चलाउ भए पुगिहाल्छ, यथास्थितिवाद भन्छन् क्या दाइ नेपाली क्रान्तिको भाषामा, यसलाई चलिराखेकै छ, भइराखेकै छ, होस् न त। तर म चाहिँ कस्तो मान्छु भने कि त केही नगरौँ, बरु घरमा केही नगरिकन सिरक ओढेरै मात्र बसिरह्यो भने त्यो योगदान हो समाजको लागि, तर कुनै काम गरिसकेपछि, खास गरी सृजना गरिसकेपछि, कुनै उत्पादन गरिसकेपछि त त्यो काम चलाउ हुनु हुँदैन, बेस्ट हुनुपर्छ। हजुर, तपाईँको मान्यता? मेरो मान्यता हुँदै हो। र अब आज हामीले कार ब्लग गऱ्यौँ, कार ब्लगमा केही समसामयिक विषयमा कुराकानी पनि गऱ्यौँ, जस्तो अब तपाईँले पछिल्लो समयका केही समसामयिक विषयहरू, खास गरी कुलमान घिसिङको पुनर्बहालीको कुराहरू अहिले पनि सेलाएका छैनन् होइन, त्यो विषयमा पनि सेलाउनै लागेको छ दाइ, सचेत हुन जरुरी छ हामीले, हो है, सेलाउनै लागेको छ नेपाली समाजमा, जहिले पनि कुनै पनि कुरा तातिएर चरम उत्कर्षमा पुग्ने र त्यसपछि फेरि सेलाउने, त्यही अघि मैले भनेको यथास्थितिवादको कारणले हो क्या, एकछिन कुलमान कुलमान चिच्यायो फेरि भरे ठिकै छ छोडिदिने क्या, चट चट छोडिदिने हाम्रो चलनले गर्दाखेरि महाकाली सन्धि पछि पनि फेरि कोशी सन्धि भयो, अनि कोशी सन्धि पछि पनि फेरि अनेकौं सन्धि सम्झौता भइरहेका छन्, कहीँ कहीँ गैर कानुनी बाँध लगाइरहेकै छन् छिमेकीहरूले, किनभने हामीले विरोध घटाएका छौँ, सुरुमा हामी राखिन्छौँ र त्यसपछि फेरि थाकिन्छौँ, यो असाध्यै नराम्रो परिणति छ। कुलमानको पुनर्बहाली कुनै पनि हालतमा हुनुपर्छ र पुनर्बहाली भएन भने शान्तिपूर्ण सभ्य र भद्र तरिकाले नागरिक दबावको सिर्जना गर्नुपर्छ। सडकमा रमेश प्रसाईलाई पनि देखिन्छ त्यो बेलामा? कुनै पनि हालतमा म त अग्रपङ्क्तिमा हुन्छु दाइ,
म त अग्रपङ्क्तिमा हुन्छु, लाठी चार्ज भइहालेको खण्डमा मलाई त्यहाँबाट तुरुन्तै भगाउन सक्ने मान्छे समेतको प्रबन्ध गरेर म अग्रपङ्क्तिमा हुन्छु। जस्तो गीत सङ्गीतको क्षेत्रमा, खास गरी गीत सङ्गीतको स्वामित्वको सन्दर्भमा पनि पछिल्लो समय धेरै प्रश्नहरू उठिरहेका छन्। जस्तो प्रमोद खरेललाई अहिले चाहिने करोडौँको चाहिँ क्षतिपूर्तिको माग दाबी गरेर असाध्यै राम्रो प्रश्न गर्नुभयो, मुद्दाको मामिलाको कुराहरू यहाँ चलिरहेको छ, यो कन्टेक्स्टमा पनि तपाईँले केही पक्कै पनि बोल्नु पर्छ होला। मेरा सर्वप्रिय गायकहरू मध्येको एक गायक प्रमोद खरेल, उहाँप्रति सर्वप्रथम उच्च सम्मान टक्र्याउँछु दाइ। यस्तो छ, यहाँ यो देशमा मिडलम्यानहरूको बाहुल्यता छ जहाँसुकै। दलाल भन्छन् के त्यसलाई, टिपिकल नेपाली शब्दमा दलाल भन्छन्। कुनै व्यक्तिप्रति लक्षित होइन कि, तर यो दलाल भन्ने पेसाले हाम्रो समाजलाई, हाम्रो अर्थतन्त्रलाई, सृजनालाई, सबै कुरालाई क्षति पुर्याएको छ। दुई चारजनाको पेट पाल्ने यो पेसाले, जस्तो तपाईँको धनकुटामा त्यही तरकारी किन्दाखेरि साग 10 रुपियाँ मुठा पाइने, धरानमा त्यही साग 40 रुपियाँ मुठा पुग्ने, बिचको 30 रुपियाँ कहाँ जान्छ? त्यो किसानले पाउँदैन, त्यो मिडलम्यानहरूले पाउँछन्, बिचौलिया भन्छन्। र नेपाली सङ्गीत सृजनाको क्षेत्रमा पनि बिचौलियाहरू छन्, मिडलम्यानहरू छन्, जसले आफूले लगानी गरेको पनि हुँदैन, लगानी पनि अन्तैबाट जुटाएका हुन् तिनले, लगानी पनि अर्कैको, सृजना पनि अर्कैको, तर ती मिडलम्यानहरू हुन्छन् के। अब प्रमोद दाईको गीतको सम्बन्धमा के हो म जान्दिनँ, सुभाष घिमिरेको कन्ट्रिब्युसन योगदान लगानी कति हो म जान्दिनँ, तर 5 वर्षको सम्झौता उहाँको एल्बम निकाल्ने बेलामा भएको रहेछ। त्यो 5 वर्ष सकिएर अर्को 5 वर्ष बितिसक्यो दाई, सम्झौता भएको। अब त प्रमोद खरेल दाईको हो नि त त्यो गीत, त त्यो कागजमा स्वामित्व जसको भए पनि नैतिक रूपमा, व्यवहारिक रूपमा त त्यो गीत त प्रमोद खरेलको हो, किनभने सुभाष रेग्मीलाई त निम्तो आउँदैन नि त स्टेजमा, प्रमोद खरेललाई निम्तो आउँछ नि त्यो गीतको लागि। त्यसकारण मेरो स्वामित्व भएको गीतबाट यो प्रमोद खरेलले घर गाडी जोड्यो भनेर मुद्दा हाल्नेसम्मको यो जुन प्रवृत्ति छ, यो जोसुकैले गरे पनि, खालि सुभाष घिमिरेको कुरा होइन, प्रतिनिधि पात्र हुनु नि त, जोसुकैले गरे पनि असाध्यै अनैतिक, अमर्यादित र अमानवीय कुरा हो यो। बरु प्रमोद दाईले चाहिँ क्षतिपूर्ति दाबी गर्न मिल्छ, मैले नै यो गीत गाएर यत्रो चर्चित भयो र अहिले चाहिँ मेरो यसरी मानहानि गरियो भनेर प्रमोद खरेलले चाहिँ कम्पनसेसन क्लेम गर्नुपर्ने हो। म सुझाव दिन चाहन्छु प्रमोद दाईलाई, यदि मेरो आवाज पुग्छ त्यहाँसम्म भने। ओके, पक्कै पनि। रमेशजी, अब तपाईँका सपनाका कुराहरू पनि गरिए, तपाईँका चाहिँ भविष्यका अन्य धेरै पाटोहरूमा पनि हामी चाहिँ कुराकानीमा केन्द्रित रह्यौँ, र वास्तवमा आज तपाईँसँग करिब 1 घन्टाको 1.5 घन्टाको यात्रा निकै नै रमाइलो भयो, खुसी पनि लाग्यो। अब जस्तो यो हामी चाहिँ कार ब्लगमा छौँ, तपाईँलाई चाहिँ भविष्यमा कुनै गाडी किन्नु पर्यो, तपाईँले आर्थिक रूपमा प्रगति गर्नुभयो भने त्यस्तो कुनै केही त्यस्तो सोच्नु भएको छ? जीवनभर आफ्नो गाडी किन्ने इच्छा छैन दाइ, साँच्चीकै छैन। म फेरि यो भन्दाखेरि आदर्श भट्टायो भनेर पनि कमेन्ट आउन सक्लान्, हुन त त्यस्तो नआउनु पर्ने हो होइन, त्यही पनि कमेन्ट त अनेक थरी आउँछन्, तर मेरो जन्मदिने आमाको कसम खाएर भन्छु, जिन्दगीमा मलाई आफ्नो गाडी किन्ने इच्छा छैन कहिल्यै पनि, मोटरसाइकल या स्कुटर कुनै पनि साधन मलाई चढ्न पाए हुन्छ, किनभने त्यस्तै इच्छाहरूले चाहिँ मान्छेलाई भ्रष्ट। मैले फेरि दाईको कुरा गरिरहेको छैन है, दाईको यो विशुद्ध मेहनतको परिणाम हो यो गाडी होइन, यसमा दाईको विशुद्ध मेहनत पोखिएको छ। हिजो रेडियो टेलिभिजनदेखि आज युट्युबसम्म तपाईँले कति जुत्ता चप्पल घिसेर यो गाडी जोड्नु भएको होइन, त्यो त्यसको साक्षी म स्वयं हो। तर चाहिँ यस्तै खाले महत्वाकांक्षाहरूले चाहिँ मान्छेलाई भ्रष्ट र अलिकति त्यही अघि मैले भने जस्तो मिडलम्यान प्रकृतिको त्यस्तो बनाउँछ भन्ने मलाई लाग्छ। म मेरो त्यस्तो कुनै इच्छा छैन, मलाई काठमाडौँमा घर जोड्नु पनि छैन, गाडी किन्नु पनि छैन, मलाई फकत साथीभाइसँग भेट हुँदा कतै बसेर चिया पिउन पाए, चिया पनि फेरि मलाई क्याफेको भन्दा टुक्रे घुम्तीको बढी मिठो लाग्छ होइन, चिया पिउन पाए र कहिलेकाहीँ ट्याक्सी चढ्ने मसँग सामर्थ्य भए त्यति भए पुग्छ। कहिलेकाहीँ भन्छन् मलाई कसै कसैले सोध्छन् कि तिमी यति बिघ्न खरो किन बोल्छौ रमेश, भोलि जागिर नपाइएला के होला जिन्दगी? म के भन्छु भने मेरो आवश्यकता असाध्यै कम छ, त्यही भएर यो आवाजमा यति दम छ। ओके रमेशजी, जस्तो अहिले चाहिँ अब हामी ठ्याक्कै अफिस पनि आइपुगेका छौँ होइन, हाम्रो कार ब्लगको एन्डिङतिर छौँ, समसामयिक विषयमै कुराकानी गर्दाखेरि अहिले डाक्टर केसीको स्वास्थ्य स्थिति एकदमै नाजुक छ, उहाँले स्वास्थ्य क्षेत्रको सुधारका लागि धेरै विगत लामो समयदेखि कति पटक अनसन बसिसक्नुभयो, कति चाहिँ उहाँले अहोरात्र चाहिँ खटिनु भएको छ, खास गरी अब चाहिँ
भर्खरै उहाँको चाहिँ पुरानो एउटा इन्टरभ्यू पनि आएको छ कि त्यसमा उहाँले चार पाँच वर्ष अगाडिको चाहिँ सर्ट नै लगाइरहेछु भन्दाखेरि कति साधकी जीवन व्यतीत गर्ने उहाँप्रति उच्च सम्मान छ, तपाईँले केही भन्न चाहनुहुन्छ डाक्टर साहबको यो जीव स्वास्थ्य क्षेत्र राम्रो होस् भनेर गरिएको आन्दोलन? कतिपयले चाहिँ मलाई गोविन्द केसीको समर्थनमा बोलेन भन्नुभयो, यो कुनै भ्रम कसैमा नरहोस् र छ भने मेरा भिडियोहरू सर्च गरेर हेर्नुहोला, म डाक्टर गोविन्द केसीको सम्मानमा पटक पटक बोलेको छु। गोविन्द केसीको जीवन अमूल्य छ यो समाजका निम्ति, किनभने उनले आफ्नो लागि बङ्गला मागेको होइन। कुनै बेला त कुनै नेताले त यहाँ त चाहिँ मलाई प्रधानमन्त्री बनाइएन भनेरै पनि लाखौँ जनता सडकमा उतारेको होइन र यही काठमाडौँमा होइन। तर गोविन्द केसीले कहिले पनि आफ्नो लागि पद प्रतिष्ठा मागेर आन्दोलन गरेको होइन, विशुद्ध जनताको स्वास्थ्य शिक्षाको अधिकारलाई सुनिश्चित गर्नको लागि आन्दोलन गर्ने यस्ता महान व्यक्तिको जीवन अमूल्य छ। सरकारले जीवन बचाउनुपर्छ र सरकारको परीक्षा हो यो कि सरकारले यस्ता व्यक्तिको जीवनलाई कति महत्त्व दिन्छ। महत्त्व दियो भने सरकार जनप्रिय भएको प्रमाणित हुन्छ र महत्त्व दिएन भने फेरि मैले अस्ति इन्द्रेणीमै भनेको भनाइ सिद्ध हुन्छ, अपना काम बन्ता तो भाँडमै जाए जनता। त्यस कारणले सरकार कति जनताको पक्षमा उभिन्छ म कामना गर्छु, सरकारले चाँडै डाक्टर गोविन्द केसीसँग सहमति गरोस्। र मेरा डाक्टर साहबसँग मेरा दुईवटा गुनासाहरू छन्, हुन त यति बेला व्यक्त गर्नु कति उचित हो। एउटा चाहिँ डाक्टर साहबलाई प्रधानमन्त्रीले, स्वयं प्रधानमन्त्रीले चिकित्सा शिक्षा आयोगको अध्यक्ष तपाईँ हुनुहोस् भनेर एकचोटि अफर गर्नुभएको थियो, दाइलाई कतिको सम्झना छ होइन। त्यो डाक्टर साहबले कुनै चिजमा सुधारको चाहना राखेपछि त्यो सुधारको नेतृत्व उहाँले नै लिइदिएको भए त्यति बेला कति सुन्दर हुन्थ्यो होला, त्यसको रिजल्ट देख्न पाउने थियौँ हामीले। र अर्को कुरा चाहिँ, यो गुनासो चाहिँ डाक्टर साहबसँग होइन, डाक्टर गोविन्द केसीको पछाडि बसेर उहाँबाट आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न चाहनेहरू प्रशस्त छन्। तिनीहरूलाई डाक्टर साहबको निष्ठासँग कुनै सरोकार छैन, तर डाक्टर साहबको जीवनमाथि र अझ सके त डाक्टर साहबको मृत्युमाथि नै राजनीति गर्न तम्सिएका ती गिद्धे नजर लगाउने त्यस्ता तत्त्वहरू पनि डाक्टर साहबको वरिपरि छन्। यी सबैको समाधान हुन जरुरी छ, म कामना गर्छु डाक्टर साहब र सरकारको बिचमा चाँडै सहमति होस् र त्यसको कार्यान्वयन होस्, अर्कोपल्ट डाक्टर साहबले अनसन बस्नु नपरोस्। वाओ ग्रेट। र यो एउटा पोजिटिभ नोटसँगै, यो पोजिटिभ एउटा चाहिँ मेसेजसँगै आजको हाम्रो कार ब्लगको हामी अन्तिमतिर आएका छौँ। जाँदा जाँदै मलाई पछिल्लो समय तपाईँले गाउनुभएको यो काठे भाका एकदमै फेभरेट लागेको छ। एउटा कुनै मेरो लागि पनि या हाम्रो दर्शकको लागि पनि एउटा छोटो जान्छ भने म साह्रै खुसी हुने थिएँ रमेश भाइ। मनी दङ्ग तन्नी चङ्गा आज तिमलाई भेटी, मनी दङ्ग तन्नी चङ्गा आज तिमलाई भेटी, कस्तो होला एउटै हुँदा मेलम चिर मेची काली मेलम चिर मेची, अरू सबै जासुकै जाउन् जासुकै जाउन्, गरमलाई त्यो दिलमा लकडाउन, हुक्का चिलिमले हुक्का चिलिमले कति जेल रोनि हो माया पिरिमले, हुक्का चिलिमले कति जेल रोनि हो माया पिरिमले। धन्यवाद। वाह, एकदमै यो दिलमै लकडाउन गरिदिने कुरा पनि चाँडै आओस् तपाईँको है, तपाईँ धन्यवाद यो चाँडै होस् र तपाईँका सपनाहरू पुरा हुन्। थ्याङ्क यू सो मच रमेशजी फर दिस वन्डरफुल वन्डरफुल टाइम अफ योर्स होइन। तपाईँले मलाई यो समय उपलब्ध गराइदिनु भयो, मेरो अनलाइन टिभीप्रति विशेष आभार प्रकट गर्न चाहन्छु र विश्वभरि रहेका मेरा शुभचिन्तकहरूलाई म यति वचन फेरि एकपल्ट मैले दोहोऱ्याइरहने एउटै वचन दोहोऱ्याउन चाहन्छु कि तपाईँले मलाई गर्नुभएको यो स्नेह, यो प्रेम, यो मायामा तपाईँलाई पश्चाताप हुने वातावरण म कहिल्यै बन्न दिन्न। वाओ, कहिल्यै पनि तपाईँलाई पश्चाताप हुने छैन, यसरी नै प्रेम गरिरहनु होला। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद।